नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। यो आजको बिक्रीमा रहेको जग्गा एकदमै राम्रो जग्गा रहेको छ, पौने चार आना जग्गा रहेको छ, सम्म तराई जस्तो फाँटमा रहेको जग्गा हो यो। तपाईँले हेर्न सक्नुहुन्छ, यो 20 फुटे बाटो रह्यो यो अगाडिको, यो इँटाहरू राखेको भने 20 फुटे बाटोमा पश्चिम मोडा गरेको, चिटिक्क मिलेको, चार कुना मिलेको जग्गा रहेको छ। ठ्याक्कै यो तल्लो यो गाउँबारी रहेको छ, ठ्याक्क तपाईँले हेर्न सक्नुहुन्छ होइन। ठ्याक्क यो यहाँदेखि ऊ वहाँसम्म त्यो बाँसको किला रह्यो, त्यहाँसम्म रह्यो यताको साँध भने, ठ्याक्क यताको ऊ वहाँ पर छुट्टेको छ नि यो यहाँनिर, ठ्याक्क यहाँसम्म पर्छ है त यो यताको। अनि यतापट्टि यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर यताको साँध भयो यो ठ्याक्कै, तपाईँलाई देखाउन चाहे यहाँदेखि यहाँसम्म पर्छ, ठ्याक्क यहाँसम्म पर्छ है त, तपाईँले हेर्न सक्नुहुन्छ ठ्याक्क यहाँसम्म। यतातिर यस्तो रहेको छ, ठ्याक्क तराई जस्तो फाँटमा रहेको जग्गा हो है त। वरिपरि राम्रा राम्रा घरहरू बनिसकेको छ, ठ्याक्क एउटा साँध यहाँ भयो भने उताबाट म आएँ होइन, ठ्याक्क। अनि यहाँदेखि उहाँ परसम्म रहेको छ है त, यो तपाईँले हेर्न सक्नुहुन्छ होइन, ठ्याक्क यहाँसम्म रह्यो है त यो बिक्रीमा रहेको जग्गा, ठ्याक्क यहाँसम्म रह्यो यताबाट म आएको हो होइन, ठ्याक्क यहीँ नै हो। यो वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, तपाईँलाई यो साँधको दृश्य देखाउँदैछु म, पछाडिबाट हिँडेको छु, ठ्याक्क यहाँदेखि यहाँसम्म रह्यो, तपाईँले हेर्न सक्नुहुन्छ ठ्याक्क यहाँसम्म रह्यो है त यो बिक्रीमा रहेको जग्गा। तपाईँलाई ओरादेखि परसम्म यो दृश्य देखाइसकेको छु, यतातिर नयाँ घरहरू नयाँ बस्तीहरू बस्दैछ, तीव्र गतिमा विकास हुँदैछ यो एरियामा। यो जग्गा टोटल पौने चार आना जग्गा रहेको छ है, जग्गाधनले बताए अनुसार ठ्याक्क यहाँसम्म पर्छ ल, यो चाहिँ ठ्याक्क यहाँसम्म पर्छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यतातिर पनि घरहरू नयाँ घरहरू बन्दैछ, तीव्र गतिमा विकास हुँदैछ होइन। ठ्याक्क आजको यो बिक्रीमा रहेको जग्गा यही नै हो, ठ्याक्क तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टिको यो अगाडितिरको राम्रो सुन्दर घर बनिसकेको छ भने, यतापट्टि यो 20 फुटे बाटो आयो है त, माथिबाट 20 फुटे बाटो आयो यो हेर्न सक्नुहुन्छ। यहाँनिर बत्तीको पोलहरू लगाइसकेको छ, ढलको निकास भएको छ, यहाँनिर हेर्न सक्नुहुनेछ होइन, यो बत्ती लगाइसकिएको छ बिजुलीको भने। यतातिर पनि नयाँ घर बन्दैछ, नयाँ घर रहेको छ हेर्न सक्नुहुन्छ, सबै यो एरियामा नयाँ घर बनिसकेको छ है। यतातिर पनि यो नयाँ घर रह्यो, यो पनि नयाँ घर भयो, तीव्र गतिमा नयाँ बस्ती बस्दैछ, नयाँ बस्तीको एकदमै विकास हुँदैछ होइन। यो हेर्न सक्नुहुनेछ, यो 20 फुटे बाटो रह्यो, 20 फुटे बाटो आएको छ उताबाट घुमेर, ठ्याक्क त्यहाँबाट घुमेर यहाँबाट सरेर यहाँसम्म यो 20 फुटे बाटो आएको छ जग्गामा, एन्डिङ बाटो रहेको छ ठ्याक्क, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यतापट्टिको यो साँध रह्यो, यतापट्टि यहाँदेखि उहाँ परसम्म यो दुईवटा किला हेर्न सक्नुहुन्छ होइन, ठ्याक्क यहाँसम्म रह्यो यो, यहाँसम्म ठ्याक्क तपाईँले हेर्न सक्नुहुन्छ, यहाँदेखि उहाँ परसम्म रहेको छ है। आजको बिक्रीमा रहेको जग्गा सुन्दर जग्गा यही नै हो, चार कुना चिटिक्क मिलेको जग्गा रहेको छ, तपाईँलाई अब म परसम्म लगेर जाँदैछु, ठ्याक्क तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो यहाँदेखि यहाँसम्म रहेको जग्गा हो त, ठ्याक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले, तलैबाट खिचेको छु यहाँनिर यहाँसम्म, ठ्याक्क यो यतापट्टिको यो साँध रह्यो, ठ्याक्क यहाँसम्म रहेको छ है। यो वाल नै लगाइएको छ यहाँनिर हेर्न सक्नुहुनेछ, यता पनि यो वाल लगाइएको छ भने यता पनि यो वाल लगाइएको छ, ठ्याक्क हेर्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्म रहेको छ है त, तपाईँले हेर्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्म रह्यो रह्यो, तलपट्टिको वाल रह्यो हेर्न सक्नुहुन्छ होइन, साँध यस्तो खाले रहेको छ, ठ्याक्क वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, यो जग्गाको टोटल क्षेत्रफल पौने चार आना जग्गा रहेको छ, 20 फुटे एन्डिङ बाटोमा रहेको जग्गा हो। यो जग्गाको लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका लुबु लामाटारमा रहेको जग्गा हो, शङ्खादेवी मन्दिर नजिकै रहेको जग्गा हो है, ऊ त्यो शङ्खादेवी मन्दिर रहेको छ, ठ्याक्क शङ्खादेवी मन्दिरको मुनिपट्टि रहेको सुन्दर चार कुना चिटिक्क मिलेको जग्गा यही नै हो। जग्गाधनले बताए अनुसार यो जग्गाको मूल्य आनाको 26,50,000 मात्रै राख्नुभएको छ, पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो जग्गा टोटल पौने चार आना जग्गा रहेको छ, 3 आना 3 पैसा एकदम जग्गा रहेको छ, वरिपरि नयाँ घरहरू बन्दैछ, नयाँ बस्तीहरू तीव्र गतिमा विकास हुँदैछ, र यहाँ बिजुलीको पोल यहीँ जग्गा अगाडि नै रहेको छ, तपाईँहरूले यहाँबाट लाइन लगाएर तुरुन्तै किनेर तुरुन्तै घर बनाएर बस्न सक्नुहुनेछ, ढलको निकास भएको छ, र यहाँ नजिकै स्कुल पनि है नजिकै रहेको छ, यता अगाडि तपाईँको थोरै 2 मिनटको दुरीमा नजिकै
ठुलो स्कुल रहेको छ र यो लगभग लुबुको मेन चोक लुबु बस पार्कदेखि 1.5 किलोमिटरको दूरीमा रहेको जग्गा हो। एकदमै राम्रो जग्गा रहेको छ। जग्गाधनले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लागि भनेर सम्पर्क नम्बर राखेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। अब तपाईँहरूलाई माथिदेखि ड्रोनको सहायताले खिचेको दृश्य देखाउँदैछु। यहाँ वरिपरि राम्रा घरहरू बनिसकेको छ, हेर्न सक्नुहुनेछ। यो मेन बाटो रह्यो, ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ र तराई जस्तो सम्म फाँट रहेको छ है, हेर्न सक्नुहुनेछ। पुरै खेतका घरै घर रहेका छन्। तलदेखि माथिसम्म हेर्न सक्नुहुनेछ। ठ्याक्क यहाँनिर अहिले गाउँ छरिएको छ, हेर्न सक्नुहुन्छ होइन। ठ्याक्क यो बिक्रीमा रहेको जग्गा यही अगाडिको हो। एकदमै राम्रो जग्गा रहेको छ, तपाईँहरूले देखिहाल्नुभयो। यो जग्गामा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने बत्तीको पोल रहेको छ र यो हेर्न सक्नुहुनेछ। वरिपरि राम्रो सुन्दर नयाँ घरहरू बन्दैछ, नयाँ घरहरू बनिसकेको पनि छ र यहाँ नजिकै स्कुल रहेको छ। यो ठुलो स्कुल रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो स्कुलको नाम ब्लुम स्कुल रहेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले होइन। ठुलो स्कुल रहेको छ, यो स्कुलभन्दा थोरै अगाडिपट्टि रहेको जग्गा हो। सम्पूर्ण सुविधा रहेको ठाउँमा आजको यो बिक्रीमा रहेको जग्गा हो। यो जग्गा टोटल 3 आना 3 पैसा एकदम जग्गा रहेको छ। 20 फुटे एन्डिङ बाटोमा रहेको जग्गा हो। यो जग्गाको लोकेसन रहेको छ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 8 लुबु लामाटारमा रहेको जग्गा हो। लुबुको शङ्खदेवी मन्दिर नजिकै रहेको जग्गा हो। टोटल जग्गा 3 आना 3 पैसा एकदम रहेको छ। 20 फुटे एन्डिङ बाटोमा पश्चिम मोडा गरेको जग्गा रहेको छ। तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुनेछ। नजिकै यहाँनिर ठुलै स्कुल रहेको छ, हेर्न सक्नुहुनेछ। नजिकै स्कुलको सुविधा रहेको छ भने यहाँभन्दा थोरै माथितिर शङ्खदेवी मन्दिर रहेको छ। मेन हाइवे बाटो रहेको छ, रुटको गाडीहरू आउँछ। शङ्खदेवी मन्दिर नजिकै, शङ्खदेवी मन्दिरभन्दा थोरै मुनिपट्टि रहेको जग्गा हो। ठ्याक्कै यो जङ्गलको साइडमा शङ्खदेवी मन्दिर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँदेखि यहाँ तलसम्मको दूरीमा आजको यो बिक्रीमा रहेको चिटिक्क रुमाल आकारको जग्गा रहेको छ। तपाईँहरूले तुरुन्तै किनेर तुरुन्तै घर बनाएर मजाले बस्न सक्नुहुनेछ। जग्गाधनलाई पैसाको समस्याले अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जग्गाको मूल्य आनाको 26,50,000 मात्रै राख्नुभएको छ। छिटो लिनुहुन्छ भने हल्का मिलाएर दिनुहुनेछ। एकदमै राम्रो लोकेसनमा तुरुन्तै घर बनाएर बस्न मिल्ने खाले जग्गा रहेको छ। 20 फुटे बाटोमा प्लोटिङको जग्गा रहेको छ, पुरानो प्लोटिङको जग्गा रहेको छ। तपाईँहरूलाई जग्गाधनले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि सम्पर्क नम्बर राखेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्ट लेख्नुहोला। र तपाईँहरूलाई अन्तिममा सरल जानकारी दिन चाहे, यो जग्गाको लोकेसन रहेको छ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका लुबु लामाटार वडा नम्बर 8 रहेको जग्गा हो। शङ्खदेवी मन्दिर नजिकै रहेको जग्गा हो। यो जग्गा टोटल 3 आना 3 पैसा एकदम जग्गा रहेको छ। 20 फुटे बाटोमा, 20 फुटे एन्डिङ बाटोमा रहेको जग्गा हो। ढलको निकास भएको छ भने पानीको पाइपहरू जोडिसकेको छ र यो जग्गा पश्चिम मोडा गरेको जग्गा रहेको छ। तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर बस्न सक्नुहुनेछ। नजिकै स्कुल रहेको छ, रुटको गाडीहरू लाग्ने नजिकै रहेको छ। सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा आजको यो बिक्रीमा रहेको जग्गा हो। जग्गाधनले बताए अनुसार यो जग्गाको मूल्य आनाको 26,50,000 मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टो लिनुहुन्छ भने हल्का मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। के कस्तो लाग्यो जग्गा तल कमेन्टमा लेख्नुहोला। यदि मन पऱ्यो भने डाइरेक्ट सम्पर्क गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र तपाईँहरूको पनि यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर एकदमै छिटो बिक्री गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ। तपाईँहरूको बिक्रीमा रहेको घर जग्गाको पनि हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। अन्तिममा सानो एउटा लाइक गर्नुहोला र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दाबेर हामीसँग जोड्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ, अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।